दर्शकबिन नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ म राजकुमार फेरि पनि यहाँलाई साथ दिनको लागि उपस्थित भएको छु। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ इलाम र आसपासका चाहिँ विभिन्न कुराहरूलाई म यो च्यानल मार्फत सेयर गर्ने प्रयास गरिरहेको छु। र आज चाहिँ म नक्कली सिलायामीको रूपमा समेत परिचित रहनुभएकी हाँस्य कलाकार विपना बस्नेतसँग कुराकानी गर्न चाहन्छु। र विपना बस्नेत चाहिँ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ दीपक छेत्री, कलाकार दीपक छेत्री भनेपछि यति नाम नै काफी छ। उहाँको श्रीमती पनि हुनुहुन्छ र विभिन्न चलचित्रहरूमा र पछिल्लो समय तितो सत्य भन्ने दीपक राजगिरीको हाँस्य टेलिश्रृङ्खलामा ज्योति भट्टराईसँग उहाँको श्रीमतीको रूपमा, ज्योति भट्टराई बाबुराम भट्टराईको रोलमा र उहाँको श्रीमती हिसेला यामीको रोलमा चाहिँ विपना बस्नेत हुनुहुन्थ्यो। र उहाँले अभिनय गरेर निकै लोकप्रियता प्राप्त गर्नुभएको थियो र उहाँको स्टेज कार्यक्रमहरूदेखि लिएर उहाँको टेलिश्रृङ्खलाहरू, चलचित्रहरू पनि आएका छन्। र यसै सन्दर्भमा मैले आज उहाँसँगको छोटो इन्टरभ्यू तपाईँ समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। राजधानीको कतै उहाँसँग मेरो भेटघाट भएको थियो र सोही अवसरमा हामीले छोटो च्यागफ पनि गर्ने प्रयास गरेका थियौँ। म प्रस्तुत गर्न चाहन्छु त्यही कुराकानी। प्लिज, यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी। प्लिज सब्स्क्राइब अस फर न्यूज एन्ड इन्टरटेनमेन्ट। तपाईँलाई स्वागत छ। थ्याङ्क यू। आराम कसल हुनुहुन्छ? एकदम ठिक। हजुर, अब नक्कली सिलामी भनेर होइन धेरै परिचित हुनुहुन्छ, कहिलेदेखि यो कलाकारीको क्षेत्रमा लाग्नु भयो? म कलाकारिता क्षेत्रमा त बाबु 53 सालदेखि हजुर भनेपछि धेरै लामो समयदेखि हजुर। कसरी यतातर्फ लाग्नु भयो थोरै बताइदिनु न। मान्छेको जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तो पनि हुँदो रहेछ एउटा चाहिँ। हजुर हजुर। किनभने 53 सालमा चाहिँ अब एउटा मौका पाएँ भनौँ। हजुर। ए भनेपछि फर्स्ट चाहिँ केबाट सुरु गर्नुभयो? म हेयर ड्रेसिङबाट। ए ए हजुर हजुर। केस विन्यासबाट। हजुर हजुर। अनि त्यहाँबाट म यो मेकअपपट्टि आएँ। ए हजुर। आएँ भन्दा पनि अटोमेटिकल्ली नै अब त्यो हुन त परिपूरक हो त्यो। हजुर हजुर हजुर। मेकअप र हेयर भन्ने कुरा। हजुर। अनि त्यहीबाट नै हजुर मेकअपपट्टि गरेँ। हजुर। अनि बिस्तारै कलाकारिता क्षेत्रमा लाग्नुभयो है। हजुर। अनि सुरुको अलिकति पलहरू बताइदिनु न, यो कलाकारिता क्षेत्रमा प्रवेश गर्दाको सुरुको। अब कतिपय हामीले सुन्नमा आएको चाहिँ ब्रेक नदिने होइन, नयाँ कलाकारलाई चाहिँ निर्देशकहरूले, निर्माताहरूले नदिने। अब मैले धेरै त्यस्तो कलाकारसँग कुरा गर्दाखेरि धेरै पटक निर्देशक निर्माताहरूको घरमा धाएर मात्रै चान्स पाएको भन्ने पनि थियो, तपाईँको कसरी भयो त्यो? ए त्यस्तो चाहिँ होइन, मतलब म त अब फिल्म क्षेत्रमा नजिकबाट फिल्म क्षेत्रमा लागेको चाहिँ कसरी भने, अब पहिला ब्युटिसियनबाट हो नि त, फेस विन्यासबाट होइन, हेयरड्रेसिङबाट। मलाई चाहिँ त्यस्तो परेन, मलाई एकजना लीला शर्मा भन्ने दिदी ब्युटिसियनमै हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रेम किन्डादेखि लिएर अरू अरू के मुभीहरूमा पनि ब्युटिसियन गर्नुभएको रहेछ, उहाँले चाहिँ मलाई रिकमेन्ड गरेर मलाई पठाउनु भएको। अनि यो हिसिलायामी, नक्कली हिसिलायामी भनेर होइन, धेरै चर्चित पनि हुनुभयो, झन्डै झन्डै फेस पनि मिल्यो, यो आवाज पनि हामीले टेलिभिजनमा हेर्दाखेरि बा त्यो केही यसो डबिङसँग मिलाएको जस्तो पनि लाग्थ्यो होइन, तर ठ्याक्कै नै गर्नुहुँदो रहेछ। त्यो चाहिँ कसरी सुरुवात गर्नुभयो? अब त्यो रोलमा आफूलाई प्रस्तुत गर्ने भन्ने त्यो एउटा परिकल्पना हुन्छ नि होइन, एकैचोटि त अब सुरुमा त त्यो बन्ने भन्दा पनि कलाकारिता गर्ने भनेर लाग्नुभयो, त्यतातर्फको त्यो एउटा क्यारिकेचर जस्तै भनौँ न। अब हुन त फेसले पनि धेरथोर साथ दियो, आवाज पनि धेरथोर, अब हुन त प्रत्यक्ष रूपमा त मैले उहाँलाई भेटेको छुइनँ, तैपनि टेलिभिजनहरूतिर हेर्दाखेरि त्यतातर्फ चाहिँ कसरी तपाईँले आफै परिकल्पना गर्नुभयो कि अथवा अरू कसैले चाहिँ तपाईँलाई अनुरोध गर्नु? ए होइन, अब म ठुलो फिल्म ठुलो पर्दामा अब एउटा म्युजिसियन अनि त्यहाँबाट आर्टिस्ट होइन, ठुलो पर्दाहरूमा प्राय मैले धेरै गरेको छु, रोल पनि गरेको छु, प्लस अब त्यो मेकअपहरू पनि गरेको छु। अनि त्यो हिसाबले गरेर अब हाम्रो दिपा बहिनी भयो, दिपक राज भाइ भयो, उहाँहरूसँग त पुरानो अब हाम्रो त चिन्जान हुन्छ होइन, एउटै फिल्डको भएको कारणले गर्दाखेरि। र अनि दिपा बहिनीले र दिपक भाइले चाहिँ वाच गरिरहनु भएको रहेछ कि उहाँहरू त फेरि एकदम ट्याक्कै मान्छेहरूलाई मात्रै ल्याउनुहुन्छ नि त, कसैको त्यो क्यारिकेचर गर्नु पऱ्यो भने, डुप्लिकेट बनाउनु पऱ्यो भनेदेखि, जस्तो माधव नेपाल कुनै को कोहरूको पनि उहाँ भाइहरूले जोसँग म
मतलब अलिअलि हाउभाउ मिल्छ उहाँहरूलाई मात्रै ल्याउने हिसाबमा चाहिँ अब मेरो चाहिँ हिसिला एमीसँग अलिअलि मिल्नु भएको कारणले भाइहरूले मलाई भएको अलिकति सुनाइदिनु नि त्यो त्यो ज्योति भट्टराई कि अब बाबुराम भट्टराई ज्योति काफ्ले उहाँसँग गर्नुहुन्थ्यो होइन अब उहाँ त उहाँसँग पनि मैले पाँच थरमा एकपटक भेट गरेर अन्तर्वार्ता गरेको थिएँ होइन त्यो पाँच थरमा सीताराम कटेल घुर्मस अनिहरूसँग जानुभएको थियो उहाँ अनि त्यतिखेर कुराकानी भएको थियो थोरै त्यो हामीले तितो सत्य मात्रै हेरिरहेको छौँ त्यो अलिकति त्यो क्यारिकेचर थोरै सुनाइदिनु न अनि राजकुमार भाइ तपाईँ कसरी कि टाढाको मान्छे यहाँ कसरी आइपुग्नु हो भन्नुहोस् त यत्रो यो चुनावी माहौलमा तपाईँलाई रमाइलो लाग्यो होला अब म पनि परे कलाकार यहाँको चुनाव पऱ्यो पटना कस्तो आपट हेर्नु न म त बसिया बसै छु दामी गर्नु दामी हजुर अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ यतिखेर अब यो भूकम्प पश्चात टेलिभिजनहरू पनि टेलिभिजनमा त्यस्तो कार्यक्रमहरू पनि बढी आइरहेको छ तपाईँलाई हामीले अहिले पछिल्लो समय मैले केही समय अगाडि मलाई लाग्छ कुनै एउटा युट्युब च्यानलमा तपाईँको इन्टरभ्यू हेरेको थिएँ होइन तपाईँको श्रीमानको त्यो अस्वस्थताको बारेमा अपिल लगाएका कुराहरू मात्रै अनि यो अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ यतिखेर अहिले खासै म मतलब काम चाहिँ नगरेको भन्दा पनि गरेको छु हजुर अब यो के अरे एडहरूमा आएँ होइन अनि तिनीहरूमा चाहिँ अब फेरि मेरो चाहिँ कला परिवारै कलाकार हामी चारजना छौँ छोरी पनि हिरोइन अब छोरा पनि डेब्यू गर्दैछ हिरो बन्दैछ अहिले चाहिँ मेरो छोरो यो के अरे सर्वनाम थिएटरमा गरिरहेको छ अनि अब मेरो श्रीमान त झन् दिपक छेत्री भइहाल्यो हजुर हजुर अनि त्यसले गर्दाखेरि अहिले खासै यही भनेर चाहिँ गरेको छैन तर अस्ति मात्रै पनि एउटा मोबाइल ब्याङ्किङ कि के भन्ने एउटा एड रहेछ त्यसमा छोरी मैले गरेँ त्यस्तै फाटोफुटो कामहरू चाहिँ गरेँ अहिले तपाईँको हुन त दिपक छेत्री उहाँ एकजना अग्रज कलाकार होइन सबैले अब चाहिँ चिन्ने धेरैको आइडल पर्सन पनि हुनुहुन्छ अब पछिल्लो समय उहाँको अत्यन्तै दर्दनाक भिडियोहरू पनि हामीले हेऱ्यौँ उहाँको चाहिँ स्वास्थ्य अवस्था अत्यन्तै नाजुक अनि तर नेपाल सरकार लगायत कसैले पनि सहयोग नगरेको भन्ने अनि पछिल्लो मैले फेरि अपडेट उहाँको हेर्दाखेरि मलाई पनि धेरै मनपर्ने कलाकार भएकोलाई हेर्दाखेरि सहयोगको क्रम जारी छ भन्ने थियो अहिले कहाँ पुग्यो उहाँको उपचार र सहयोग प्राप्त हो कि भएन सहयोगको हिसाबमा त बाबु एक थुके सुक्रे होइन सहयोग थुके सागर भन्छ नि हो त्यस्तै अब हाम्रो यो चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटा सरको अगुवाईमा जुन यो पहल सुरु भयो होइन दिपक छेत्रीको लागि अनि त्यतिखेरबाट चाहिँ अब अहिले चाहिँ नभनौँ अहिले अब त्यो कस्तो भनेदेखि जुन यो उपचारको लागि सहयोग चाहिँ अहिले अब एक डेढ महिना भयो नआएको नत्र प्रशस्त मात्रामा आयो र दिपक छेत्रीजीको जुन त्यो घाँटीको कारण होइन अब त्यो हामी त स्वर मात्रै सुक्यो के भएर सुक्यो भन्ने मात्रै थियो नि त जे गर्नलाई पनि आखिर पैसा नै चाहिन्छ पैसा पनि अब हामी जस्तो मध्यमवर्गीय प्लस एउटा कलाकारिता क्षेत्रमा मात्रै आश्रित हामी हाम्रो दोस्रो मतलब इन्कमिङ बाटो केही पनि छैन है अनि त्यसले गर्दाखेरि आफूले भ्याएसम्म त दुई चारजना यसो हेराइ उपचारको लागि पनि गरेको थियौँ उपचार पनि गरेको थियौँ अब डक्टरै पिछेको भनाइ क्या यहाँ कोहीले मासु बढेको भन्छ कोहीले सुन्नेको मात्रै भन्छ कोहीले केही छैन भन्छ इन्डोस्कोपीदेखि लिएर हरेकको गर्थ्यो र सिलगढी पनि पठाइयो होइन उपचारको लागि तर भएन अनि नभएपछि खास के हो त भन्ने कुरा नै पत्तो लागेको थिएन अनि पछि चाहिँ त्यो उसको अब त्यो घाँटी नर्मल त्यतिकै मात्रै सुक्या होला भन्ने हुँदा हुँदै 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 चार पाँच वर्ष अगाडिबाटको कुरा हो यो अब अहिले आएर जब चलचित्र पत्रकार सङ्घले चाहिँ यो पहल गर्थ्यो र विभिन्न देश विदेशहरूबाट दिपकजीको लागि यति रकम उठ्यो होइन त्यो रकम त मैले सोच्नै सकेको थिइनँ अरे
है जो सबैजना सबै दाजुभाइ दिदीबहिनीहरू दर्शक श्रोताहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई त एकदमै हृदयदेखि नै कोटि कोटि नै नमन छ क्या यहाँहरूलाई. आज दीपक छेत्रीको घाँटी बसेको कारण के हो भन्ने कुरा र त्यो मतलब त्यो घाँटी बसेको कारण के हो मात्रै नभइकन त्यसको उपचार पनि गर्न पाइयो नि त.